आज र भोलि बालबालिकालाई भिटामिन ए खुवाइँदै भिटामिन ए क्याप्सुल 32 लाख र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाउने लक्ष्य। अर्थमन्त्री वर्षमान फुनद्वारा V20 को मन्त्रीस्तरीय बैठकलाई सम्बोधन, जलवायु परिवर्तनको जोखिमबाट बस्न विश्वस्तरमै सामूहिक प्रतिबद्धताको खाँचो रहेको उल्लेख। नेकपा एकीकृत समाजवादीको अधिवेशन मिति सरियो, महाधिवेशन असार 16-20 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। खाडी क्षेत्रमा भीषण वर्षाका कारण उडान रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि प्रभाव, काठमाडौँमा सयौँ यात्रु अलपत्र। ललितपुरको सातो बाटो बालकुमारी सडक खण्ड आजदेखि 6 दिनसम्म रातको समयमा बन्द हुने, आउँदो जेठ मसान्तसम्ममा काम सक्ने तयारी। स्वीकृत नभएका विदेशी पुस्तक प्रयोग गर्ने विद्यालयलाई कारवाही गर्ने पाठ्यक्रम विकास केन्द्रको चेतावनी, नियमअनुसार पाठ्य पुस्तक प्रयोग गर्न आग्रह। बाँकीको पिप्रहवा चोक स्थित एक जडीबुटी गोदाममा आगलागी, स्थानीय बासिन्दा र सुरक्षाकर्मीद्वारा आगो निभाउने प्रयास जारी। धनुषामा 152 बोरा प्याज र 32 थान मोबाइल बरामद, आवश्यक कारवाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको प्रहरीद्वारा जानकारी। नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, तराईका जिल्लामा हावाहुरीको सम्भावना। खाडी क्षेत्रमा मुसलधारे वर्षाका कारण जनजीवन अस्तव्यस्त, ओमानमा 18 जनाको मृत्यु। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सु कीलाई घरमा राखेर नजरबन्द, स्वास्थ्य अवस्था कमजोर बन्दै। रियल मड्रिड र बायर्न म्युनिख युएफा च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, सेमिफाइनलमा बोरुसिया डर्टमन्ड र पिएसजी तथा बायर्न म्युनिख र रियल मड्रिड भिन्ने। आज र भोलि बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। आज बिहिबार र भोलि शुक्रबार दुई दिन सरकारले बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्न लागेको हो। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइन्छ। भिटामिन ए क्याप्सुल 32 लाख र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भिटामिन ए कार्यक्रमका लागि 55 हजार सुरक्षा स्वास्थ्यकर्मी तथा महिला स्वयंसेविका परिचालन हुने बताइएको छ। सरकारले बालबालिकालाई 2050 सालदेखि भिटामिन ए खुवाउँदै आएको छ भने 2056 सालदेखि जुकाको औषधि पनि नियमित रूपमा खुवाउन सुरु गरेको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले जलवायु परिवर्तनको प्रभावका कारण खतरामा रहेका मुलुकहरूको समूह G20 को मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्नुभएको छ। विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको वसन्तकालीन संयुक्त बैठकमा सहभागी हुन अमेरिका पुग्नुभएका पुनले वासिङटन डिसीमा आयोजित V20 को 12 मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्नुभएको हो। पुनले बैठकलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपालसहित विकासोन्मुख मुलुकले सामना गरिरहेको समस्याबारे विश्व समुदाय समयमै सचेत र गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको जोखिमबाट विश्वस्तरमै सामूहिक प्रतिबद्धताको खाँचो रहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनको प्रभावका कारण नेपालमा खास गरी गरिब र सीमान्तकृत वर्गका मानिसहरू प्रताडित हुने गरेको उहाँको भनाइ छ। मन्त्री पुनले नेपाल जलवायुको उच्च जोखिममा हुनुमा आफूहरूको योगदान न्यून रहेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीको महाधिवेशन मिति सरेको छ। पार्टीले यसअघि जेठ 3-7 गतेसम्म गर्ने भनेको महाधिवेशन असार 16-20 गतेसम्मका लागि सारिएको हो। हिजो बसेको पार्टी सचिवालय बैठकले आन्तरिक तयारी अपुग भएकाले असारमा सार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। महाधिवेशन असार 16-20 गतेसम्म काठमाडौँमा गर्ने निर्णय भएको छ। संगठनको तल्लो तहदेखि नै महाधिवेशन सार्नुपर्ने भएकाले त्यसै अनुसार निर्णय गरिएको उहाँको भनाइ छ। युएई लगायत खाडी क्षेत्रमा भीषण वर्षाका कारण उडान रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सयौँ यात्रु अलपत्र परेका छन्। दुबई र सारजहाको विमानस्थल अवरुद्ध हुँदा कामका लागि जाने नेपाली काठमाडौँमै रोकिएका हुन्। काठमाडौँबाट दुबई उडान भर्ने फ्लाइ दुबई एयर अरेबिया, नेपाल एयरलाइन्स तथा हिमालयन एयरलाइन्सका उडान प्रभावित भएका छन्। काठमाडौँ दुबई उडान भर्ने फ्लाइ दुबईको आजको उडान भने सुरु भएको छ। निर्मा 4 वटा उडान हुने गरेकोमा बिहानको उडान नियमित रहेको र अरू उडान पनि हुन सक्ने फ्लाइ दुबईले जनाएको छ। तर दुबईबाट बाहिर जाने उडान अझै नियमित भइसकेका छैनन्। ललितपुरको सातो बाटो बालकुमारी सडक खण्ड आजदेखि 6 दिनसम्म रातको समयमा बन्द हुने भएको छ। ग्वारको फ्लाइओभर निर्माणका लागि आजदेखि आउँदो मङ्गलबारसम्म रातमा सडक बन्द गर्न लागिएको हो। राति 10 देखि बिहान 4 बजेसम्म 6 घण्टा सडक पूर्ण रूपमा बन्द गरेर निर्माणको काम हुनेछ। 2078 माघमा सडक विभागले 2 वर्षमा काम सक्ने गरी RC समानान्तर JV निर्माणको सम्झौता गरेको थियो। तर काममा ढिलाइ भइरहेको छ। ग्वारकोमा फ्लाइओभर निर्माणमा भइरहेको ढिला सुस्तीलाई लिएर केही दिन अघि स्थानीयवासीले निर्माण कम्पनीको ध्यान आकर्षण समेत गराएका थिए। उनीहरूले आउँदो जेठ मसान्तसम्म काम सक्न ध्यान आकर्षण गराएका छन्। डिजाइन नै गलत भएको भन्दै गएको असारमा रोकिएको काम नयाँ डिजाइन तयार गरेर मङ्सिरदेखि फेरि सुरु भएको थियो। पाठ्यक्रम विकास बोर्डले स्वीकृत नभएका विदेशी पुस्तक प्रयोग गर्ने विद्यालयलाई कारवाही गर्ने चेतावनी दिएको छ। केही विद्यालयले कानुनी व्यवस्थाको प्रतिकूल हुने गरी स्वीकृत नभएका विदेशी पाठ्यपुस्तकहरू
प्रयोग गरिरहेको गुनासो आएको भन्दै केन्द्रले यसबारे सचेत गराएको हो। सबै पालिका र शिक्षा विकास तथा समन्वयन इकाइहरूलाई अनुगमन गर्न र अनुगमनको क्रममा कानुनी व्यवस्था विपरीत पाठ्यपुस्तक प्रयोग गरेको पाइएमा नियमअनुसार कारवाही गर्न समेत केन्द्रले अनुरोध गरेको छ। यसअघि केन्द्रले सबै पालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यपुस्तक पाठ्य सामग्री सिकाइ सामग्री मात्र प्रयोग गर्न गराउन सूचित गरिसकेको थियो। बाँकेको जानकी गाउँपालिका छ स्थित पिप्राहा चोकस्थित एक जडीबुटी गोदाममा आगलागी भएको छ। बाहुपल्ली हर्बल उद्योग प्रालीको गोदाममा बिहिबार बिहान 7 बजेबाट आगलागी सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डिएसपी नारायण डाकीका अनुसार आगो अहिले नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। उक्त जडीबुटी गोदाम नेपालगञ्जका व्यवसायी राजेश जैनको रहेको बताइएको छ। प्रहरीका अनुसार आगो नियन्त्रण गर्न बाँकी र बर्दियाका करिब 8 दमकल ल्याइएको छ। आगलागीबाट एउटा गोदाम पुरै ध्वस्त भएको छ भने अर्को गोदाममा आगलागी भएको छ। गर्मीयाम सुरु भएसँगै आगलागीका घटना हुन थालेका छन्। स्थानीय बासिन्दा र सुरक्षाकर्मी ठूलो संख्यामा भेला भएका छन्। धनुषामा 152 बोरा प्याज र 32 थान मोबाइल बरामद भएको छ। सशस्त्र प्रहरी बल धनुषाले 152 बोरा प्याज सहितको ट्रक नियन्त्रणमा लिएको हो। धनुषाको शहीद नगर नगरपालिका 2-3 कोरिया वीरेन्द्र बजारबाट 9-8-63-00 नम्बरको ट्रक नियन्त्रणमा लिएको सशस्त्र प्रहरीले जनाएको छ। कागजात शङ्कास्पद देखिएकाले प्याज सहितको ट्रक नियन्त्रणमा लिएको बताइएको छ। प्याजको मूल्य 3,27,000 र ट्रकको मूल्य 22 लाख मूल्याङ्कन गरी आवश्यक कारवाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको छ। यससँगै सोही गण मातहत बीओपी फुलगामाले बुधबार दिउँसो जिल्लाको मुसहरनिया गाउँपालिका 6 स्थित मरघटियाबाट भन्सारछली भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 32 थान मोबाइल समेत बरामद गरेको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका अधिकांश भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहनेछ भने कोशी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा र बागमती गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका 1-2 स्थानमा चट्याङसहित वर्षाको सम्भावना छ भने हिमपातको पनि सम्भावना रहेको छ। खाडी क्षेत्रमा मुसलधारे वर्षाका कारण जनजीवन अस्तव्यस्त भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा भएको वर्षाका कारण दुबई, अबुधाबी लगायतका सहरको जनजीवन प्रभावित भएको खालिस टाइम्सले जनाएको छ। युएई मौसम विभाग अनुसार 24 घण्टाभन्दा कम समयमा 254 मिलिमिटर पानी परेको छ। युएईमा 75 वर्ष यताकै ठूलो पानी परेको हो। बहराइन, कतार र साउदी अरबमा पनि ठूलो पानी परेको छ। युएईमा बाढीका कारण 1 ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। युएईमा भएको ठूलो वर्षाले छिमेकी देश ओमानमा बाढी आएको छ। बाढीका कारण ओमानमा 18 ज्यान गएको छ। ओमान र युएईमा वर्षाका कारण विद्यालय बन्द गरिएका छन्। सडक तथा विमानस्थलमा बाढी पस्दा यातायात सेवा समेत अवरुद्ध भएको छ। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सू कीलाई घरमा राखेर सारेर नजरबन्द गरिएको छ। जुन्ता सरकारले कैदीहरूलाई लुको लहरबाट जोगाउन पहल गरेको र त्यसैअनुसार सू कीलाई घरमा सारिएको एक सैन्य अधिकारीले बताएको समाचार संस्था एएफपीले जनाएको छ। नोबेल पुरस्कार विजेता 78 वर्षीय सू कीले 27 वर्षको कारागार सजाय काटिरहेकी छिन्। सन् 2021 सैन्य विद्रोहमा सत्ता कब्जा गरेर सेनाले हिरासतमा लिएपछि सू कीलाई नजरबन्द गरिएको थियो। उनको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। सू कीसँगै पूर्व राष्ट्रपति बिन मिन्टलाई पनि घरमा नै नजरबन्द गरिएको छ। जुन्ताका प्रवक्ता जाब मिन टुनले गर्मी मौसमका कारण कमजोर स्वास्थ्य अवस्था रहेका कारण बन्दीको सुरक्षामा ध्यान दिएको बताएका छन्। रियल मड्रिड र बायर्न म्युनिख युएफा च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। गैराती भएको क्वार्टर फाइनल दोस्रो लेगको खेलमा इङ्ग्लिस टोली म्यान्चेस्टर सिटीलाई पेनल्टी सुट आउटमा हराउँदै रियल मड्रिड सेमिफाइनलमा उक्लिएको हो। पहिलो लेगमा 3-3 गोलको बराबरी खेलेका रियल मड्रिड र म्यान्चेस्टर सिटीले दोस्रो लेगमा 1-1 गोलको बराबरी खेले। रियलका रोड्रिगो सुरुवाती गोल गर्दा सिटीका केभिन डे ब्रायनले 1 गोल फर्काए। समग्रमा 4-4 गोलको बराबरी भएपछि टाइब्रेकरमा रियल मड्रिड 4-3 गोल अन्तरले विजयी भयो। गैराती नै भएको अर्को खेलमा जर्मनीको बायर्न म्युनिख इङ्ल्यान्डको आर्सेनललाई 1-0 हरायो। पहिलो लेगमा 2-2 गोलको बराबरी खेलेको आर्सेनल गैराती भने पराजित भयो। गैरातीका खेलसँगै च्याम्पियन्स लिगमा सेमिफाइनल समीकरण पूरा भएको छ। युरोपियन फुटबल क्लबको सबैभन्दा ठूलो प्रतियोगिताको सेमिफाइनलमा जर्मनीको बोरुसिया डर्टमन्ड र फ्रान्सको पिएससी तथा जर्मनीको बायर्न म्युनिख र स्पेनको रियल मड्रिड भिड्नेछन्।